दर्शकवृन्द नमस्कार। एबिसी चेकको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। संसदीय निर्वाचन नजिकिँदै गर्दा दलहरू सम्भावित राजनीतिक समीकरणको खोजीमा व्यस्त छन्। कम्युनिस्ट गठबन्धन कि वाम लोकतान्त्रिक गठबन्धन भन्ने दुई विकल्पबारे बहस सुरु हुँदा काङ्ग्रेसले यही गठबन्धनलाई नै निरन्तरता दिने निर्णय नै गरिसकेको छ। अन्य घटक के गर्छन् प्रष्ट कुरा आएको छैन। सम्भावित समीकरणबारे दलहरू त सक्रिय छन् नै, बाहिर यो जुन शक्ति हुन्छ, बाह्य शक्ति, विदेशी शक्तिको समेत चासो बढिरहेको छ। आगामी संसदीय निर्वाचनमा वाम लोकतान्त्रिक गठबन्धन कि वाम गठबन्धन भन्ने बहस यो सुरु हुँदा सत्ता गठबन्धनभित्रै रहेका दलहरू समेत सम्भावित समीकरणको गृह कार्यमा लागि परेका छन्। नयाँ गठबन्धन एमालेका लागि त अत्यावश्यक नै बनेको छ। वर्तमान गठबन्धन कायम रहे स्थानीय तहको अवस्था भोग्नुपर्ने डर एमालेमा देखिएको छ। यस्तै काङ्ग्रेसलाई दबाब दिन वा पेलिनबाट जोगिन समेत नयाँ समीकरणको खोजी आवश्यक रहेको महसुस गठबन्धनकै अन्य दलहरूले गरेका छन्, जसका लागि बाह्य शक्तिको समेत सक्रियता बढेको योभन्दा अगाडि नै मैले उल्लेख गरिसकेँ। वर्तमान सरकारको पश्चिममा ढल्काई र आगामी निर्वाचनमा कम्युनिस्ट प्रयोग गरेर बहुमत ल्याउने काङ्ग्रेसको तयारीतर्फ चीन सचेत बनेको छ। फलत वाम एकताका लागि वातावरण बनाउन उसको सक्रियता चुलिँदैछ। तर कम्युनिस्ट भनिएकाहरूमा भने कस्तो वाम एकता भन्ने विषयमा प्रष्ट विचार देखिएको छैन। स्वयं माओवादीभित्र एमाले अध्यक्ष केपी शर्मा ओली सहित भए नभए एमाले बाहेक अन्य बीच वाम एकताको तयारी चलिरहेको छ, अर्थात् समाजवादी केन्द्र निर्माणको तयारी चलिरहेको छ। नारायण काजी श्रेष्ठ लगायतका नेता भने पुरानो नेकपा भ्युत्याउने पक्षमा देखिएका छन्। यो बीचमा काङ्ग्रेसले यही गठबन्धनलाई अघि बढाउने निर्णय गरेपछि उनीहरूलाई केही राहत चाहिँ महसुस भएको छ। तर काङ्ग्रेसले गरेको यो निर्णयको अन्तर्यले भने उनीहरू विश्वस्त भएका छैनन्। साथै यसले एमालेलाई त झस्का नै लागेको छ। यो सन्दर्भमा के सत्ता गठबन्धन नै आगामी संसदीय निर्वाचनसम्म कायम रहला? सत्ता गठबन्धनबारे काङ्ग्रेसले गरेको निर्णय र उसको अपेक्षा के प्रचण्ड र नेपाल काङ्ग्रेससँगै जान तयार होलान्? यदि तयार भए एमाले कसरी गर्ला प्रतिरक्षा र समीकरण निर्माणमा बाह्य शक्तिको चलखेलका विषयमा आजको एबिसी चेकमा हामी जवाब खोज्ने प्रयास गर्नेछौँ। सुरु गरौँ गठबन्धन सम्बन्धी काङ्ग्रेस केन्द्रीय समितिको निर्णयबाट। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यसमिति बैठकले सत्ता गठबन्धनमा रहेका दलहरूसँग संवाद गरी आगामी सङ्घीय र प्रदेश तहको निर्वाचनमा चुनावी तालमेल गरेर अघि बढ्ने निर्णय गरेको छ। नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलद्वारा जारी विज्ञप्तिमा भनिएको छ, गत वैशाख 30 गतेको स्थानीय तह निर्वाचनबाट पहिलो दल बनेको नेपाली काङ्ग्रेसलाई आसन्न प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनमा बहुमततर्फ लक्षित गराउँदै संविधानको रक्षा र लोकतन्त्रको थप सुदृढीकरण गर्दै जनताको समुन्नतिको सपनालाई स्थिर सरकार मार्फत सम्बोधन गर्नका लागि केन्द्रीय कार्यसमितिको बैठक सत्ता गठबन्धनमा रहेका दलहरूसँग संवाद गरी चुनावी तालमेल गरेर अघि बढ्ने निर्णय गर्दछ। गठबन्धनमा रहेका दलहरूका बीचमा तालमेल गर्दा संविधानको कार्यान्वयन, आर्थिक सामाजिक रूपान्तरण र वैदेशिक सम्बन्ध लगायतका विषयमा न्यूनतम साझा धारणा निर्माण गर्दै 5 वर्षमा स्थिर सरकार मार्फत जनताको जीवनस्तरमा गुणात्मक सुधार ल्याउने स्पष्ट कार्यक्रमको खाकासहित आम निर्वाचनमा काङ्ग्रेस प्रस्तुत हुनु पर्दछ भन्ने ठहर बैठकले गरेको छ। अर्थात् यो गठबन्धनमा गए के कुरा प्रष्ट भएर जाने कुरा समेत उनले तयारी गरेको छ र त्यसका बारेमा समेत निर्णय गरेको छ। बैठकले 5 दलीय गठबन्धनको वर्तमान सरकारले 1 वर्षको कार्यकालको समीक्षा गर्दै संविधानलाई ट्र्याकमा ल्याउँदै क्रमशः कोभिड-19 खोप व्यवस्थापन, एमसिसी अनुमोदन र स्थानीय तहको निर्वाचन लगायतका महत्त्वपूर्ण काम गरेको पनि विज्ञप्तिमा उल्लेख गरेको छ। यो निर्णयमा पुग्न अघि काङ्ग्रेसले केन्द्रीय समितिमा व्यापक बहस गरेको थियो, छलफल गरेको थियो। काङ्ग्रेसले भने आगामी निर्वाचनमा आफूलाई फाइदा हुने गरी गठबन्धन गर्न आवश्यक रहेको निष्कर्षमा पुगेको हो। यो पश्चात माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड एक्लै चुनाव नलडी कोही न कोहीसँग गठबन्धनमा जाने पक्का भएकोले उनीहरूलाई नरोके आफैलाई क्षति हुने काङ्ग्रेसका गठबन्धन पक्षधरले केन्द्रीय समिति बैठकमा ब्रिफिङ गरेका थिए। यो बुझाइमा गठबन्धनको विषयमा असन्तुष्टि राख्दै आएका नेता डाक्टर शेखर कोइरालाले समेत सकारात्मक जवाब दिए। माओवादीले खोज्ने अर्को पार्टनर भनेको स्वाभाविक रूपमा एमाले भएको र यदि एमालेसँग माओवादी मिल्न गयो भने फेरि पनि काङ्ग्रेस पराजित हुने निश्चित भएकाले गठबन्धनकै पक्षमा उभिने निर्णयमा नेताहरू पुगेका हुन्।
अर्थात् यो निर्णयमा काङ्ग्रेसको असन्तुष्ट भनेको पक्ष पनि सहमत देखिएको छ र अन्तत्वगत यही गठबन्धनलाई अगाडि बढाउने निर्णयमा काङ्ग्रेस पुगेको छ, जुन निकै नै दीर्घकालीन महत्त्वको रूपमा हेरिएको छ, जसका बारेमा हामी यो पछाडि चर्चा गर्नेछौँ। 2079 वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनमा स्थानीय अवस्था र आवश्यकताका आधारमा 5 दलीय गठबन्धनमा सहभागी हुने निर्णय पार्टीले गरेको थियो। यही निर्णयका आधारमा कतिपय स्थानीय तहमा गठबन्धन सहित हामी निर्वाचनमा भाग लियौँ। नेपाली काङ्ग्रेस केन्द्रीय समितिको यो बैठक समग्रमा गठबन्धन सहित प्राप्त परिणामप्रति सन्तोष व्यक्त गर्दछ। वैशाख 30 गते सम्पन्न स्थानीय निर्वाचनबाट पहिलो दल बनेको नेपाली काङ्ग्रेसलाई आसन्न प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनमा स्पष्ट बहुमततर्फ लक्षित गराउँदै संविधानको रक्षा र लोकतन्त्रको थप सुदृढीकरण गर्दै जनताको समुन्नतिको सपनालाई स्थिर सरकार मार्फत सम्बोधन गर्नका लागि केन्द्रीय कार्यसमितिको यो बैठक सत्ता गठबन्धनमा रहेका दलहरूसँग संवाद गरी चुनावी तालमेल गरेर अघि बढ्ने निर्णय गर्दछ। यसरी गठबन्धनमा रहेका दलहरूका बीचमा तालमेल गर्दा संविधानको कार्यान्वयन, आर्थिक सामाजिक रूपान्तरण र वैदेशिक सम्बन्ध लगायतका विषयमा न्यूनतम साझा धारणा निर्माण गर्दै आम नेपाली जनतालाई 5 वर्षमा स्थिर सरकार मार्फत जनताको जीवनस्तरमा गुणात्मक सुधार ल्याउने स्पष्ट कार्यक्रमको खाकासहित आम निर्वाचनमा नेपाली काङ्ग्रेस प्रस्तुत हुनुपर्दछ भन्ने ठहर यो बैठक गर्दछ। साथै तालमेल गरिरहँदा नेपाली काङ्ग्रेसको मुख्य नेतृत्वदायी भूमिका रहेको यथार्थ, साङ्गठनिक वस्तुस्थिति तथा पार्टी पङ्क्ति एवं शुभेच्छुकको भावनालाई दृष्टिगत गर्दै गठबन्धनमा रहेका दलहरूसँग संवाद मार्फत निष्कर्षमा पुग्ने निर्णय यो बैठक गर्दछ। काङ्ग्रेसले आगामी कदमबारे आफ्नो निर्णय प्रस्तुत गरिरहँदा सत्ता घटककै दलहरू भने निर्णयमा पुगिसकेका छैनन्। मुखले काङ्ग्रेस निर्णयको स्वागत गर्ने जस्तो गरे पनि उनीहरू अन्य सम्भावित समीकरणको बहसमा पनि लागि परेका छन्। विशेषतः उनीहरूलाई काङ्ग्रेस निर्णयका केही अंशले सशङ्कित बनाएको छ। तालमेलको सिट बाँडफाँड गर्दा काङ्ग्रेसको मुख्य नेतृत्व रहने, गठबन्धनको बलमा काङ्ग्रेसको एकल बहुमत सुनिश्चित गर्ने र चुनावपछि पनि काङ्ग्रेसकै नेतृत्वमा 5 वर्ष स्थिर सरकार दिने कुराले प्रचण्डलाई पोलेको छ। यसरी काङ्ग्रेसले आफ्नो बाटो प्रष्ट गर्दा प्रचण्ड भने के गर्ने भन्नेमै अन्यलमा देखिएका छन्। अहिले प्रष्ट भएर अघि नबढे सम्भावनाहरूको ढोका पनि बन्द हुने र काङ्ग्रेसले पेल्ने उनको बुझाइ छ। त्यसैको छिनोफानो गर्न उनी भारत गएको र भारतकै मध्यस्थतामा आरजु राणासँग सहमति गरेर फर्किएको एमाले त आरोप नै लगाएको थियो। वाम एकताको पक्षमा चीनको सक्रियता देखेपछि यही गठबन्धन टिकाउन र प्रचण्डलाई विश्वस्त पार्न भारत सक्रिय भएको धेरैको विश्लेषण छ। यद्यपि प्रचण्डले भने यसलाई अस्वीकार गरेका छन्। तर कसैलाई प्रधानमन्त्री बनाएर आफू भर्याङ मात्र बन्ने स्वभावका प्रचण्डको छैन। यसले काङ्ग्रेसको प्रस्ताव स्वीकार गर्छन् कि गर्दैनन् प्रचण्डले भन्ने यसै भन्न सकिने अवस्था छैन। फलत सफल नभए पनि देउवामाथि दबाव पनि बढ्ने र सफल भए आफू सुरक्षित हुने डबल फाइदाका कारण नयाँ समीकरणमा पनि प्रचण्ड दौडधुप गरिरहेका छन्। समाजवादी केन्द्र निर्माणको उनको प्रयास यसैसँग सम्बन्धित छ। यही बीचमा एमाले र माओवादी केन्द्रबीच सम्भव भए एकता नभए पनि चुनावी तालमेल गर्ने विषयलाई लिएर दुवै पार्टीका नेताहरूबीच संवाद चलिरहेको छ। तर काङ्ग्रेससँग सिट बाँडफाँड र आलो पालो प्रधानमन्त्रीमा कुरा नमिले मात्रै यसको सम्भावना रहेको जानकारहरूको भनाइ छ। तर वाम एकताको यो बहस चलिरहँदा ओलीले भने तीखो उत्तर दिएका कारण सत्ता गठबन्धनभित्रै काङ्ग्रेसलाई पेल्ने गरी मिनी गठबन्धनको तयारी समेत प्रचण्डले गरिरहेका छन्, जसमा प्रचण्ड सक्रिय देखिएका छन्। उनी एकपछि अर्को अस्त्रहरू निर्माण गरिरहेका छन्। जनता समाजवादी पार्टीका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईसँग प्रचण्डले गरेको भेट, वामदेव गौतमसँग गरेको भेट र एकीकृत समाजवादीसँग एकताको तयारी गरिरहेको विषयलाई पनि यसैसँग जोडेर हेरिएको छ। यद्यपि प्रचण्डले भने काङ्ग्रेसको निर्णयको स्वागत गर्दै आफूहरूले पहिलेबाटै यही गठबन्धनलाई अघि बढाउन चाहेको र यो बताउँदै आएकाले यो निर्णय स्वागतयोग्य भएको बताएका छन्।
गठबन्धन बनाउने बारे अरू पार्टीसँग नि कुरा गरौँ। भोलि पर्सिसम्म एउटा टुङ्गो पुग्न सक्यो भने राम्रो हुन्छ। काङ्ग्रेसले हिजो आफ्नो नेतृत्वमा गठबन्धन अगाडि बढाउने, आफ्नै सरकार बनाउने भन्ने हिसाबले अगाडि बढाएको छ, त्यसमा तपाईँको प्रतिक्रिया के छ? काङ्ग्रेसले सही निर्णय गरेको छ। हाम्रो पनि यही गठबन्धन लिएर जाने भन्ने छ। यो गठबन्धनमा यताउता गर्ने भन्ने हाम्रो कहीँ कतै छैन। क्लियर पार्नु होला। आज बाबुरामजीसँग भेटघाट गर्नु, बाबुरामजी पनि गठबन्धनमै हुनुहुन्छ नि। अहिले चाहिँ उहाँ अब त जसपाबाट अलग हुने जस्तो अलग भए पनि यो गठबन्धन कुनै हालतमा छोड्दैन भन्ने छ बाबुरामजी। हुन त निर्वाचनमा गठबन्धन गर्नु नै अलोकतान्त्रिक गतिविधि भएको र यसले भागबण्डाको राजनीतिलाई बढावा दिने धेरैको बुझाइ छ र यो पछिल्लो सरकारको कदम पनि यस्तै यस्तै देखिएको छ। किनभने स्वयं कङ्ग्रेसकै नेताहरूले भागबण्डाको सरकारका कारणले काम गर्न नसकेको र त्यसको अपजस देउवालाई मात्रै लगाउन नमिल्ने खालको प्रतिरक्षात्मक अभिव्यक्ति दिइरहँदा यसलाई अझ प्रष्ट पारेको छ। तर नेपालमा मात्रै नभएर दक्षिण एसियाकै राजनीतिमा हेर्ने हो भने कमजोर मिलेर बलियोलाई हटाउने परिपाटी नै बन्दै गएको छ, जसबाट नेपाल अछुतो रहने कुरै भएन। यही गलत अभ्यासको पछिल्लो उदाहरण हो। सबैभन्दा ठुलो पार्टी भएर पनि नेकपा एमाले प्रतिपक्षी दलका रूपमा सदनमा छ भने प्रतिपक्षीको जिम्मेवारी पाएको कङ्ग्रेस अहिले सत्ता चलाइरहेको छ। यो गलत अभ्यासका बीच जब निर्वाचन नजिकिन्छ, कता बढी भाग पाइन्छ भन्ने यो खेलो फड्को सुरु हुन्छ, जुन अहिले चलिरहेको छ। यही खेलो संसदीय निर्वाचन नजिकिँदै जाँदा अझ चर्को बनेको हो, जसमा को कति सफल हुन्छ त्यो हेर्न केही समय पर्खनुपर्ने हुन्छ। किनभने घटक बीच नै अविश्वास पैदा गर्ने काङ्ग्रेसको निर्णय र एमालेलाई पनि गठबन्धन भत्काउनै पर्ने बाध्यताका कारण एमाले आगामी दिनमा चाल्ने कदम पनि महत्त्वपूर्ण हुनेछ आगामी सम्भावित समीकरणका लागि। 2074 सालको निर्वाचनको समेत पहिले काङ्ग्रेससँग र संसदीय निर्वाचनमा एमालेसँग जोडिएका प्रचण्डले पार्टी नै एकता गरेका थिए। अर्थात् उनको निर्णय कति बेला परिवर्तन हुन्छ, उनी कति लचक बन्छन् भन्ने कुरा यसै भन्न सक्ने अवस्था छैन। त्यसमा पनि अहिले त एमालेका नेताहरू आफ्नो ठाउँमा गठबन्धन भत्काउन लागिरहेकै छन् भने प्रचण्डमाथि चीनको तीव्र दबाव छ। चीनले प्रष्ट रूपमै एमाले र माओवादीलाई पार्टी एकता होइन, रणनीतिक साझेदारी गरेर केही दशकसम्मै वाम सत्ता चलाउन सुझाव दिइरहेको छ। योसँग उसको राजनीतिक अथवा भनौँ यो राजनीतिक स्वार्थ जोडिरहेको छ भने देउवा सरकारको पश्चिमा ढल्काई आफ्ना लागि घातक हुने बुझेर भोलि कम्युनिस्टहरू नै प्रयोग गरेर उनी अझ बलियो बने भने एक त कम्युनिस्टहरू कमजोर हुने र आफूमाथि पनि खतरा बढ्ने चीनले महसुस गरिरहँदा यो दुईटैको निराकरणको उपाय एउटै वाम गठबन्धन अथवा वाम एकता अथवा वाम रणनीतिक तालमेललाई लिएको छ। यो दबाब माओवादीकै नारायण काजी श्रेष्ठ, देव गुरुङ, वर्षमान पुन जस्ता प्रभावशाली नेताहरू मार्फत पनि बढाइरहेकै छ, जसका कारण श्रेष्ठ र गुरुङ लगायतका नेता वाम एकता आजको आवश्यकता रहेको बताउन छाडेका छैनन्, जुन तबका एमालेमा पनि छ। किनभने एमाले भित्र पनि अबको विकल्प वाम एकता भएको होइन भने काङ्ग्रेसले वामको काँधमा बसेर बन्दुक पड्काउने, ऊ सफल हुने र भोलि सरकारमा साथ दिने वामहरू पनि सकिने, कम्युनिस्टहरू पनि सकिने र प्रतिपक्षमा अहङ्कारको राजनीति गर्ने कम्युनिस्टहरू पनि सकिने भएकाले यसको विकल्प भनेको वाम एकता भएको भन्दै आइरहेका छन्। र घुमाउरो पारामा अब हिजो हामीले जे गल्ती गऱ्यौँ त्यो गरिसक्यौँ, अब यसलाई एउटा नमिठो सपना मानेर त्यसलाई छोड्दै एकता गर्नुपर्छ भन्ने खालका अभिव्यक्तिहरू दिइरहेका छन्। अब फेरि हामी एक ठाउँमै आउनुपर्छ, त्यसको विकल्प छैन। यो बिचको 1-1.5 वर्षलाई हामीले इतिहासको एउटा कालो वर्षको रूपमा छोडिदिउँ, धेरै पछाडि नफर्क्यौँ कसले के गर्यो भन्ने कुरा। जब कसले के गर्यो भन्ने कुरामा हामी जान्छौँ, हामी एकअर्कालाई चिथोर्छौँ र घाइते बनाउँछौँ। अगाडि कसरी जाने त्यो सोचौँ। त्यसैले त्यो एउटा नर्ककुण्ड भनौँ, काङ्ग्रेससँगको गठजोड भनेको त्यो नर्ककुण्डबाट फर्किनुपर्छ। त्यताबाट हुँदैन, त्यताबाट स्वर्ग गइँदैन होइन। एउटा भनाइ छ नि, स्वर्ग जाने हो भने त गोजीमा स्वर्गकै ठेगाना चाहियो, अनि त्यहाँ पुगिन्छ। गोजीमा अरूको ठेगाना बोक्ने ड्राइभिङ अन्ततिर गऱ्यो भने अन्त गइन्छ। त्यसैले आजकल जिपिएस किन लाइन्छ भने जिपिएसले ठिक ठाउँमा लान्छ। त्यसैले माओवादी साथीहरू र समाजवादीले जिपिएस लगाउनु पर्यो। अघि तपाईँले सेन्सर हुन्छ आफ्नै जिउमा भन्नुभयो नि, अब त्यो जिपिएस चाहिँ जिउमा लगाउनु पर्यो, फर्किनु पर्यो, बाटो फर्किनु। अहिलेसम्म हामीले प्रस्तुत गर्यौँ सम्भावित समीकरण
देखिएको परिदृश्य र हुन सक्ने सम्भावित गतिविधि अथवा भोलिका परिस्थितिका बारेमा। तर अघि नै मैले यो सुरुवातमै के प्रश्न पारिरहेको थिएँ भने अथवा उल्लेख गरेको थिएँ भने यसमा बाह्य शक्तिको चलखेल र चासो पनि महत्त्वपूर्ण रहन्छ। अर्थात् भविष्यमा सम्भावित समीकरण कस्तो बन्ने भन्ने कुरामा भारतको भूमिका कस्तो रहन्छ भन्ने कुराले पनि महत्त्वपूर्ण अर्थ राख्छ। जसरी भए पनि यही गठबन्धन टिकाउन लागि परेको भारतका कारण देउवा केही लचक बनेर प्रचण्डलाई बाहिर जानबाट रोक्लान् या त चुपचाप आफ्नै अडानमा अघि बढ्लान्, त्यसले पनि समीकरण निर्धारण गर्ने देखिन्छ। किनभने निश्चित सिट आफूले लिने र त्यो सिट चाहिँ गठबन्धन नगरे कारण आफूले जित्ने सिट र गठबन्धन गरे त्योभन्दा बढी सिट पुग्ने एक किसिमको हिसाब किताब गरेर काङ्ग्रेसले आफूलाई सहज हुने अथवा चाहिँ बार्गेनिङ गर्दा त्यति सिट दिन सकिन्छ है भन्ने खालको तयारी गरिरहेको छ, जुन गठबन्धनको अन्तिम अस्त्रका रूपमा अथवा भनौँ भोलि प्रचण्ड गठबन्धन नै छोडेर जाने खालको रूपमा आयो अथवा चाहिँ मिनी गठबन्धन बनाएर आफूमाथि प्रहार गर्न थाले भने त्यसको व्यवस्थापनका लागि एउटा लचक र एउटा बार्गेनिङको आधार हुन सक्ने गरेर उसले तयारी गरिरहेको छ। यता एमाले भने आफूहरू कुनै गठबन्धन बिना चुनावमा जाने बताएको छ। वाम एकताप्रति पनि सकारात्मक जुन गठबन्धनहरू बनाइएका छन्, निर्माण भएका छन्, ती गठबन्धनहरू केही समय अगाडि बढाउँछन् भन्ने हाम्रो अनुमानै थियो। त्यस कारणले अहिले उहाँले त्यसलाई निर्णयको रूपमा अगाडि ल्याउनु भएको छ र सँगसँगै के पनि भन्नुभएको छ भने 5 वर्षको स्थिर सरकारका लागि नेपाली काङ्ग्रेसको नेतृत्वमा जाने भन्ने उहाँहरूको कुरा छ। पुष्पकमल दाहालले आलो पालो प्रधानमन्त्री कुरा गरिरहनु भएको छ। त्यसले के देखाउँछ भने देश जनताप्रति भन्दा पनि सत्ता स्वार्थलाई एउटा मिलन बिन्दुको रूपमा राख्ने र भागबण्डा गरेर अगाडि बढ्ने भन्ने उहाँहरूको प्रयास होला, प्रयत्न होला, त्यो गरिराख्नु भएकै छ। कतिपय जिल्लाको सन्दर्भमा त्यहाँको जनमत हेरेर, त्यहाँको त्यो पार्टीको प्रभावलाई हेरेर हामी समीकरण गर्न सक्छौँ, त्यो पनि जिल्ला तहमा विशुद्ध। अझ भन्ने हो भने स्पेसिफाई गरेर भन्ने हो भने निर्वाचन क्षेत्र तहमा हामी त्यो काम गर्न सक्छौँ। तर देशव्यापी रूपमा हामी गठबन्धन बनाएर निर्वाचनमा जाँदैनौँ। नेपाली काङ्ग्रेससँग मायाप्रति लागिरहेर, नेपाली काङ्ग्रेससँग टाँसिरहेर यता वामपन्थी गठबन्धनको वकालत गर्ने कुनै अर्थ छैन। त्यो औचित्यहीन तर्क हो। पार्टीको अध्यक्षले अस्ति पनि सक्नुभयो त, यदि कोही वामपन्थी छौ भने हिजो भुलवश दक्षिणपन्थीको सेवा गर्न गयो भने पनि हाई साउन्डिङ गरेर भन्छौँ, ठुलो स्वरमा भन्छौँ, अझै पनि कहीँ कति आफूलाई वामपन्थी भन्ने लागेको छ भने नेकपा एमालेसँग आऊ, तर उता टाँसिरहने फेरि यता वामपन्थीको गीत गाइरहने रटान एकताको रटान रटिरहने कुराको कुनै अर्थ र औचित्य छैन। एमाले नेताहरूको घमण्डपूर्ण यो अहङ्कारपूर्ण यो अभिव्यक्तिमा पनि काहीँ न काहीँ बाध्यता बनेछ। यथार्थमा उसलाई कि हार कि गठबन्धन तोड्ने अथवा चाहिँ नयाँ समीकरण निर्माण बाहेक अरू विकल्प छैन। किनभने काङ्ग्रेसको निर्णयले झस्किएको उसले आफू केही लचक भएर नि प्रचण्ड भित्राउन सक्ने आकलन यही कारणले सुरु भएको छ। अर्कातर्फ 5 नै वर्ष प्रधानमन्त्री र बहुमत ल्याउने देउवाको इच्छा र नेतृत्वमा जान चाहने प्रचण्डको भनाइका बीच तालमेल नमिल्ने र गठबन्धन सफल नहुने बुझाइ पनि एमालेमा रहेको छ। अर्थात् आज उनीहरूले जुन परिदृश्य निर्माण गरिरहेका छन् त्यो परिदृश्य एकै खालको छैन, त्यो विरोधाभासपूर्ण छ र उनीहरू हार्छन्, उनीहरू फुट्छन् भन्ने एमालेको एउटा विश्वास छ। भने यदि भोलि सरकारमै सकेपछि पनि यो सरकार धेरै टिक्दैन र हिजो नेकपाको जस्तै शक्ति सन्तुलनको कुराले अथवा भनौँ नेतृत्व कसको हातमा भन्ने कुराले यो फुट्छ र अन्तत्वगत नेपालमा एउटा पार्टीले मात्रै बहुमत ल्याउने सरकार चलाउने अवस्था नभएको कारणले काहीँ न काहीँ मिल्नुपर्ने भएको कारणले त्यो फेरि आफूसँग मिल्छ भन्ने एक किसिमको विश्लेषण आकलन एमालेको पनि हुनसक्छ। तर यहाँनिर यथार्थ कुरा गर्ने हो भने एमाले पनि झस्किनुपर्ने कारण किन छ भने उनले स्थानीय तह निर्वाचनमा नराम्ररी स्वाद चाखिसकेको छ। भलै आफ्नो लोकप्रिय मत बढी भएको उसले दाबी गरिरहँदा पनि निर्वाचनमा सिट सङ्ख्या महत्त्वपूर्ण हुने भएकाले उसले त्यो महसुस गरिरहेको छ र भोलि सत्ता सञ्चालनमा पुग्दा पनि सिट महत्त्वपूर्ण हुने भयो। भलै गठबन्धनको कुरा गर्दा अथवा चाहिँ गठजोडको कुरा गर्दा ठुलो पार्टी पनि सत्ता बाहिर प्रतिपक्षको रूपमा रहने उदाहरण भने हामीले योभन्दा अगाडि नै प्रस्तुत गऱ्यौँ। तर पनि के भन्न सकिन्छ भने भोलि सरकारमै जान पनि एमालेलाई पनि कसै न कसैको साथ चाहिन्छ यदि त्यो अवसर प्राप्त भयो भने। त्यसो हुँदा सम्भावित समीकरणका बारेमा एमाले पनि चिन्तित छ। उसले बाहिर जतिसुकै ठुला र अहङ्कारयुक्त कुराकानी गरे पनि गठबन्धनको अपरिहार्यताका कारण यता आर्थिक अनियमितताका सवालमा पनि देउवा चाहिँ मौन देखिएका छन् भने 1 वर्षमा 7 पटक मन्त्री फेरफेर गरिसकेका छन्। यति गर्दा पनि अवस्था त्यति सहज देखिएको छैन। विशेषतः फुटेको जसपाको 2 धारमा कुन धारलाई साथ दिने भन्ने चुनौती देउवामा देखिएको छ। भलै प्रचण्डले
बाबुराम भट्टराईले यो गठबन्धन नछाड्ने भनेको भनेर आज मात्रै अभिव्यक्ति दिएका छन्। मन्त्रीहरूको सहभागिताको दृष्टिबाट हेर्ने भने डाक्टर बाबुराम भट्टराईको सहभागिताका लागि मन्त्री थप्ने दबाब पनि देउवामा परेको हुनसक्छ। उता लोसपालाई पनि सरकारमा भित्राउन नागरिकता विधेयक अघि सारेका देउवाले एक वर्षभित्र फुटेका र एउटै पार्टीबाट टुक्रा भएका तीनधारलाई चित्त बुझाउन पनि त्यति सजिलो छैन। यो निकै सकसपूर्ण काम छ। यता माओवादीमा जनार्दन शर्माको ठाउँमा के गर्ने भन्ने दोधारका बीच वर्षमान पुन र देव गुरुङ लगायतले वाम गठबन्धनको वकालत थालिसकेका छन्। यही बीचमा बाह्य शक्ति समेत वाम एकताको पक्षमा दौडधुपमा लागेको छ, जसले गठबन्धन फुटाउन देशी विदेशी शक्तिहरू लागि परेको भन्दै शीर्षस्थ नेताहरूले दिने अभिव्यक्तिलाई थप बल मिलिरहेको छ। यसले के भन्न सकिन्छ भने सत्ता गठबन्धनभित्र पनि सकस भने छ। जुन गठबन्धन भए पनि जनताको पक्षमा हुनु पर्यो। अहिले जुन गठबन्धन छ महत्त्वाकांक्षा गठबन्धन भयो। रियल कुरा गर्नु लेफ्ट बन्धन प्रचण्डले मिले पनि नमिले पनि ओली र माधव प्रचण्डको गठबन्धन एउटा प्राकृतिक गठबन्धन हुन्छ। शेरबारजीको गठबन्धन भनेको त तपाईँको उपेन्द्र यादव जसले चाहिँ समाजवाद भन्छन् नन कम्युनिस्ट नेचरका मान्छेहरू उपेन्द्र यादवसँग अथवा महन्त ठाकुरसँग होइन, त्यो गठबन्धन प्राकृतिक हुन्छ क्या। नेपालका राजनीतिक घटनाक्रमहरू कतिपय प्रेडिक्टेबल हुँदैनन्, अर्थात् नेपालको राजनीतिमा प्रेडिक्ट गर्न सकिने कुरा भनेको यो अनप्रेडिक्टेबल छ भनेर विश्लेषकहरूले बताइरहँदा यसमा बाह्य शक्तिको प्रभाव त रहने नै भयो, जुन कुरा हामीले यस अगाडिका अङ्कहरूमा पनि प्रस्तुत गर्दै आएका छौँ। एकातिर चीन, अर्कोतिर भारत, अमेरिका लगायतको चासोको विषयले समेत समीकरणमा प्रभाव पार्ने वास्तविकताका बीच यही रोडम्याप सफल भए कम्युनिस्टलाई नै प्रयोग गरेर बहुमत ल्याउन काङ्ग्रेस सफल हुने देखिन्छ, जसको असर केवल एमालेलाई मात्र नभई अहिले काङ्ग्रेसको सहयोगी भएकाहरूमा समेत देखिनेछ। अर्थात् यस अगाडि हामीले उल्लेख गरे जस्तो कम्युनिस्टको ढाडमा टेकेर कम्युनिस्टमाथि नै प्रहार हुनेछ। यही रोडम्याप तयार हुने गरी सानेपाले दीर्घकालीन प्रभाव पार्ने निर्णय सार्वजनिक गरिसकेको छ, जसबारेमा अन्य घटक दलहरूले कसरी सोच्छन्, अहङ्कारपूर्ण अभिव्यक्ति दिइरहेका केपी शर्मा ओलीले आगामी कदम कस्तो चाल्छन् र दुई शक्तिको टकराव अथवा भनौँ बाह्य शक्तिहरूको टकरावको व्यवस्थापन कुन मिलनबिन्दुमा गएर हुन्छ भन्ने कुरा हेर्नलाई भने केही समय पर्खनुपर्ने हुन्छ। जुनको सम्भावित समीकरणको एउटा चित्र प्रष्ट हुनका लागि कम्तीमा निर्वाचनको मिति घोषणा हुने समयसम्म हामीले धैर्य गर्नुपर्ने देखिन्छ। अवस्था एबिसी चेकको आजको श्रृङ्खला यति नै। अर्को श्रृङ्खलामा फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार।